त्यस्तै अतिथिको आसनको ग्रहण गरिदिनुका लागि नेपाल सञ्चारी व्यवसाय सङ्घ नेपाल सञ्चारी व्यवसाय महासङ्घका सदस्य श्री चित्रबहादुर खातीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन गरिदिनुका लागि नेपाल सञ्चारी व्यवसाय महासङ्घका सदस्य श्री जीवन ज्योति सालाशङ्करज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन गरिदिनुका लागि नेपाल सञ्चारी व्यवसाय महासङ्घका सदस्य श्री तुलक विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल सञ्चारी व्यवसाय महासङ्घको सदस्य श्री ऋतु सेन्चुरीज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल सञ्चारी व्यवसाय महासङ्घका बागमती प्रदेशका सदस्य तथा नेपाल सञ्चारी व्यवसाय सङ्घ जिल्ला चितवनका अध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बागमती प्रदेशका सदस्य श्री रामबहादुर विश्वकर्माज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै चितवन सुनचाँदी व्यवसायी पूर्व चितवनका अध्यक्ष श्री प्रेम खातीज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष श्री एम बहादुर ढिङ्गेज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल सुनचाँदी व्यवसायी सङ्घका चितवनका क्षेत्रीय उपाध्यक्ष श्री हरि बरालीज्यू तथा यस संस्थाका संस्थापक अध्यक्ष श्री हरि बरालीज्यूलाई म फेरि सदस्य अतिथिको रूपमा आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्षेत्रीय उपाध्यक्ष श्री एम बहादुर ल्याङ्गुनज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका महासचिव श्री रविन्द्र पन्थीज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो व्यवसायसँग सम्बन्धित महिला वडा नम्बर 27 को महिला सदस्य श्री तिरुकुमारी विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज खुसीका साथ उमङ्गका साथ अधिवेशन गर्न लागे पनि लामो समयदेखि कोरोनाको कारण फैलिएको हाम्रो पेसामा अझ विभिन्न समस्याहरू अडचनहरू आइदिँदा अझ व्यापार पनि खस्किँदो अवस्थामा यो अधिवेशनमा उमङ्गको साथ भए पनि मलिन अनुहारको साथ मनमा खुसी लिएर हामी उपस्थित भएका छौँ। भौगोलिक कारणले भरतपुर महानगरपालिकाको धेरै वडालाई समेट्ने एउटा ठुलो क्षेत्र ओगटेको यस पश्चिम चितवन सुनचाँदी व्यवसायी सङ्घका व्यवसायीहरूले कठिनाइ पनि ठुलै भोग्नु भएको रहेछ। यस अधिवेशनको क्रममा सङ्गठनको तर्फबाट हामी सम्पूर्ण व्यवसायीहरूको घर दैलोमा एकतर्फ पुगाउनु त सङ्गठनको तर्फबाट भनेर लागेका थियौँ। तर यो पश्चिम चितवन सुनचाँदी व्यवसायी समिति 104 जना व्यवसायीको घर दैलोमा पुग्दाको समय पुरै लाग्दो रहेछ। त्यसै कारण भौगोलिक दृष्टिले पनि धेरै अप्ठ्यारो कार्यक्रम अप्ठ्यारो खालको यो हाम्रो यो पश्चिम चितवन सुनचाँदी व्यवसायी समिति भएको हुनाले र पनि हाम्रो एकता हाम्रो माया ममता र सांगठनिक हिसाबले व्यावसायिक हकितको लागि जुन तरिकाले साथीहरू सम्पूर्ण लाग्नु भएको छ यो साह्रै खुसीको एउटा कुरा पनि छ। र कयौँ पसलहरूमा जाँदाखेरि साँच्ची पश्चिम चितवनका व्यवसायीहरूलाई भेटघाट गर्दाखेरि र आज यो मञ्चमा लगभग महासङ्घकै जिम्मेवार व्यक्तिहरू भइरहँदा उहाँहरूको दुःख कष्टहरू हेरिरहँदा उहाँलाई केही जानकारी गराउन आवश्यक ठानेको छु। सर्वप्रथम त पश्चिम चितवनका व्यवसायीहरू ठुलो लगानी र व्यापार भन्दा पनि आफ्नो हातको कला कौशल देखाएर प्रत्यक्ष ग्राहकहरूसँग एउटा सम्बन्ध बनाएर गर्ने व्यवसायहरू धेरै भएको मैले देखेको छु। अन्त व्यवसायीले भोग्दै नभएको व्यवसाय राज्यले नीति नियमहरू थुपार्दैछ।
कहिलेकाहीँ हुन्छ हाम्रो पुर्खादेखि व्यवहारिक हिसाबले त्यही हिसाबले चलेको पैसा त्यही अनुसार नापतोल गरेका छौँ, त्यही हिसाबले बिक्री गरेका छौँ। कहिलेकाहीँ यो कलमलाई यता रस तिर्कालाई घुमाएर यो त भएन नि त भनेर पनि कानुनले फसाउँदो रहेछ। हामी व्यवसायलाई जति नै पनि बेइमानदारीको काम गरे पनि हामीलाई चाहिँ फसाउने 10 सूत्रहरू हुन्छन् जसरी राखेर चाहेर हाम्रो फसाउने। अब कुनै पनि सङ्गठन म त्यो गर्न बसिहाल्छु, भोलि केही सुनाएली पनि हाल्छु, काल त के गर्नु पर्यो भनेर गैर जिम्मेवारी तान्ने कुनै साथीहरूले सोचेर जिम्मेवारी उम्मेदवारी नयाँ कमिटी चयन गरेर बस्नु भयो भने यो वर्गको लागि यो व्यवसायको लागि त्यो धोका हुन्छ। साँच्चै व्यवसायको हकितको लागि काम गर्ने र व्यवसायलाई बचाउने हो भने अब सङ्गठनहरू एकदम एक्टिभ रहनुपर्छ, सङ्गठन जिम्मेवार पनि रहनुपर्छ। कार्यक्रम समुखकरण गरिदिनुका लागि नेपाल सञ्चारी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री अर्जुन रसाइलीज्यू, साथै आजको वरिष्ठ उपाध्यक्ष विपिन रामगामीज्यू लगायत सम्पूर्ण सदस्यहरूले साथ दिँदै यस कार्यक्रमको समुद्घाटन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। शुभकामनासहितको यो प्रशंसा पत्र प्रदान गरिएको यस्तै तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ बस्नु भएका नाम नहुनु विपिन राई अर्जुन राईहरु उहाँ पसलमा कहिले पनि बस्नुहुन्छ, तर धान्नी त महिला नै हुन्छ नि। तर महिलालाई कहिले पनि समावेशी गराउन भएको छैन। त्यही कारणले मैले चाहिँ जहिले पनि महिलाको बारेमा बोल्नुपर्छ र जहिले पनि तपाईहरुले भन्नुला जहिले पनि 33% चाहियो भनेर बोल्नुहुन्छ। म चाहिँ तर 33% हुँदैन है भनेर, तर 33% नभए पनि महिलालाई कता न कता एउटा समावेशी चाहिँ एउटा सङ्घमा महासङ्घमा लिएर जानुपर्छ भन्ने मेरो माग छ। अब आउने अधिवेशनमा अब आउने नेतृत्व कार्य समितिले पनि यसरी नै थुप्रै राम्रो काम गर्नुहुनेछ भन्ने विश्वासका साथ र अब आउने नेतृत्वलाई आफ्नो कार्यकालको शुभकामना दिँदै धेरै धेरै धन्यवाद। त्यस कारणले हामीले पनि के अरे राजस्व तिरेका छौँ, हामीले नै प्यान नम्बरको आधारमा पैसा तिरेका छौँ। अब चाहिँ तपाईँको के अरे सम्पत्ति कर तिरेका छौँ, व्यवसाय कर तिरेका छौँ। हामीलाई केही कच्चा पदार्थ हामीलाई पाउन पर्दैन, त्यो राज्यले उपलब्ध गराउनु पर्दैन। अहिले जब 1 तोला सुनेलाई अहिले 3000 4000 तपाईँको नानेर बढी तिरेर ल्याउने, अनि फेरि घटेर जस्तै अहिले आज चाहिँ 86,000 87,000 कच्चा 87,000 को भाउमा हामीले किन्ने बेला 3,000 बढी तिरे दिने 87,000 को भाउमा यसरी सुन चाहिँ हामीले दिनुपर्छ। यस्तो व्यवसाय चाहिँ एकदम धाराशाही भएछ। यसमा प्यान नम्बरको आधारमा केन्द्रीय नेतृत्वले नै अब हाम्रो वरिष्ठ अब अध्यक्ष यही हुनुहुन्छ। अब 3 वर्षपछि त हाम्रो चाहिँ 3 वर्ष 2 वर्ष भित्रैमा हाम्रो चाहिँ अध्यक्ष नै हुनुहुन्छ। यस कारणले सुनमा उहाँ चाहिँ एकदम खारिएर अनुभवी हुनुहुन्छ। सुन पनि 1 नम्बर 2 नम्बर खारेपछि चाहिँ 1 नम्बर हुन्छ नि, त्यस्तै जस्तो नि उहाँले एउटा सानैदेखिबाट एउटा बुवाको पछि
हिँड्दै गरेर उहाँले काम अनुभव सँगलेर अहिले यहाँसम्म आउनुभएको छ। फेरि पनि म एउटा चाहिँ चितवन जिल्लाको एउटा जिल्लाको तर्फबाट केही कुरा राख्नु पर्दाखेरि हामीसँग केही समस्याहरू छन्। खास गरी शाखा र जिल्लाको बिचमा जुन ढङ्गबाट चाहिँ आर्थिक समन्वय मिलाउनु पर्ने थियो त्यो कुरामा हामी पछि परिरहेका छौँ। मलाई लाग्छ यो सभाले, यो कार्यक्रमले, यो अधिवेशनले जिल्लासँग हामी कसरी अझ मजबुत र सङ्गठित भएर जान सकिन्छ, कसरी जिल्लाको र शाखाको बिचको एउटा कडीलाई अझ जोडेर जान सकिन्छ भन्ने विषयमा ठोस निष्कर्ष निकाल्ने छ। र हामीले विगतका दिनहरूमा कतिपय कुराहरूमा जिल्ला सङ्घले शाखाहरूसँग प्रभावकारी समन्वय गर्न सकिएन भन्ने कुरामा म आफ्नो आलोचना गर्दै अथवा यसलाई हामीले मनन गर्दै हामी शाखा जिल्ला कता कता चाहिँ हामी एउटा जुन खालको एउटा तिक्तताको अवस्था कहीँ कता देखिएको छ त्यो कुरालाई पूर्ण रूपमा छिरेर एउटा यसलाई जिल्लाभरिलाई यो चितवन सुनचानी व्यवसाय सङ्घ चितवन सबै माडीदेखि लिएर पश्चिम चितवनदेखि लिएर पूर्व चितवनदेखि लिएर सबै क्षेत्रको साझा संस्था हो भन्ने किसिमको भावनाको विकास गराउन जरुरी छ। र यो काममा यो आजको यो अधिवेशनले सफलता प्राप्त गर्नेछ भन्ने कुरा म शुभकामना दिन चाहन्छु। र हामीलाई सबैलाई थाहा छ कि अहिले व्यवसायहरूले भोगेको समस्याहरू भनेको आपूर्तिको कच्चा पदार्थको समस्या छ, पोसारको समस्या छ, त्यस्तै गर्दा चाहिँ अब व्यावसायिक नीति निर्देशिकाको समस्याहरू छन्। यी यावत कुराहरू समस्याहरू हामीले झेलिरहेका छौँ। र यो समस्यालाई समाधान गर्नको लागि हामीले कुनै एउटा अमुक व्यक्तिबाट मात्र अपेक्षा नगरौँ। हामी आफैको बिचमा चाहिँ एकता, सद्भाव र सशक्त खालको व्यावसायिक एकता हुन सक्यो भने र राज्यलाई मूलत यो सबै कुराको समस्याको निराकरण गर्ने निकाय भनेको राज्य हो। राज्यलाई यो कुराको अनुभूति गराउन सक्यौँ भने मात्र हामीले यो कुराहरू प्राप्त गर्न सक्छौँ। होइन भने हामी गराउँदै जाने अब के भन्छ हात्ती लम्किँदै जाने भन्ने जस्तो अवस्था रहला। चितवन जिल्लामा हामीले चाहिँ फुटेर होइन टुटफुट भएर जाँदाखेरि राम्रो हुँदैन। यसले हाम्रो व्यावसायिक एकतालाई भनौँ न सशक्तिकरणमा चाहिँ त्यसले टेवा पुग्दैन। त्यसो तपाईँ हामी आउँ, बसौँ, छलफल गरौँ, कहाँ कसले के कुराको समीक्षा गर्नुपर्छ त्यो कमी कमजोरीको समीक्षा गरेर हामी अझ सशक्त एउटा सङ्घ बनाएर लिएर जाउँ। म यही मञ्चबाट म आह्वान गर्छु। पश्चिम चितवनका साथीहरू पनि र माडीका साथीहरू र हामी धेरै लडेका छौँ। यसमा नै म के भन्छु भने हामी वास्तवमै अहिले यो सभामा उपस्थित रहिरहँदाखेरि मलाई अत्यन्त आफ्नै घरमा आएको जस्तो लाग्छ। 3 वर्ष अगाडि म यही ठाउँमा आएको थिएँ र म एउटा एकाउन्टको विद्यार्थी भएको कारणले पनि यहाँ मैले सानो यो हिसाब किताब सम्बन्धी ट्रेनिङ पनि दिएको थिएँ। धेरै साथीहरू उपस्थित पनि हुनुहुन्थ्यो। त्यसै गरी मैले यहाँ धेरै कुरा भन्दा पनि आज धेरै कुराहरू अगाडि बढिरहेको छ। आज हामीले जुन म रत्न तथा आभूषण सङ्घमा विगत 1 वर्ष 1.5 वर्ष भयो गएको हामी जिल्ला सङ्घमा छौँ। किनभने हामी सँगै एउटै सहयात्री भएर हिजो हिँडेको अवस्था थियो। वास्तवमा म किन गएँ त भन्ने यहाँ अघि नै हाम्रो एम सरले भनिसक्नु भएको छ। प्रेमजी जतिखेर पनि आउन सक्नुहुन्छ, या त किन जानु हो भन्ने कुरा भन्दा पनि अरूलाई भन्दा पनि आफूलाई हेर्नु जरुरी छ। म के कारणले गयो, किन गयो र समय चक्रले के गर्यो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी रहन्छ। र म अझै पनि के भन्न चाहन्छु भने हाम्रो जिल्ला साथीहरू आज हाम्रो वरिष्ठ उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। म उहाँलाई निवेदन गर्न के चाहन्छु भने अहिले महासङ्घहरू पनि 2-4 छन्। हामी चाहिँ रत्न आभूषणमा छौँ भन्दाखेरि अब यो रत्न आभूषण र हाम्रो नेपाल संस्कृतिको एउटै बनायो भने हामी चितवन जिल्ला पनि एउटै हुन्छ भन्ने यहाँलाई हामी प्रतिबद्धता पनि तयार गर्न चाहन्छौँ। किनभने हामी चितवन जिल्लाभरिका जति पनि शाखाहरू छ, हाम्रो भोलि रत्न आभूषण र नेपाल संस्कृति एउटै भएको अवस्थामा हामी आउन सक्छौँ। तर त्यसको लागि हामीले भनेका छौँ वास्तवमै आज हाम्रो आवश्यकता के हो त? आज हामी पश्चिम चितवन भयो, पूर्वी चितवन भयो, माडी शाखामा हामीहरू साना व्यवसायीहरू, हामी सबै साना व्यवसायीहरू छौँ। आज एकचोटि सुल्झाउनु पऱ्यो भने हामी सबैजनाको आवश्यकता पर्छ। तर हामीले 1 किलो ल्याउन नसक्दाको पीडा चाहिँ हामीले अहिलेसम्म भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि मैले के भन्छु भने यो सुनको समस्यालाई हल गर्नको लागि हामी अहिले पछिल्लो समयमा हामी धेरै ठाउँमा घुम्यौँ। धेरै साथीहरू तपाईँको पलायन भइसक्नु भएको छ। सुनचाँदी व्यवसायबाट पलायन भइसक्नु भएको छ। आज 3000 बढी तिरे भन्छ सुन पाउने, नत्र भने नपाउने। अनि हामीले ज्याला जति कसरी काम गर्ने?
र आफ्नो ग्राहकलाई कसरी बचाउने के खालि हामी साना व्यवसायीहरूबाट खालि त्यो ठुला व्यवसायीहरूबाट मात्रै जाने बाटो देखाउनु बसेको होला हामी होइनौँ भने हामीलाई पनि सुन चाहियो नि त। हामी त लडाइँ भनेको वास्तवमा हामी कुनै राजनीति पार्टीबाट अनुरोध भएर आएको मान्छे होइन नि त। हामी त व्यवसाय हो, हाम्रो पसल कसरी चल्छ भन्ने कुरो ठुलो कुरो हो कि पसल चल्नु पऱ्यो नि त। पसल चलेन हामी आज हामी अध्यक्षको यहाँ खडा भइरहेको छु भने मेरो पसल छ र म अध्यक्ष भएर आएको छु, मेरो पसल नरहेको अध्यक्ष होइन। त्यस कारणले गर्दा पनि म केन्द्रका साथीहरूलाई पनि के भन्छु भने यहाँका साथीहरूको यो पछिल्लो समयमा अर्को ब्लेम पनि के लाग्ने गरेको छ भने ब्रेन खाँदिँदै वास्तवमा अरू साथीहरूलाई पनि यसले लाने हो कि भन्ने त्यो म कदापि गर्न सक्दिनँ। म त्यो यहाँ त्यो मानसिकताबाट तपाईँहरू तुरुन्तभन्दा तुरुन्त बाहिर निस्किनुहोस् भन्न चाहन्छु। तपाईँ हामीहरूलाई समस्याको समस्या तर महासङ्घबाट प्रतिनिधिहरू हाम्रो महासङ्घका अध्यक्ष वरिष्ठ उपाध्यक्ष एउटा सबै मिलेर एउटा काउन्सिल पहिला पनि पुनर्गठन भएको थियो र अहिले पनि हामी व्यवसायलाई समस्या कच्चा पदार्थको कच्चा सामानको समस्याले गर्दा एउटा काउन्सिल गठन भएर त्यो काउन्सिलको संयोजक भनौँ रमेश महर्जन हुनुहुन्छ। उहाँसँग साथीहरू जानुभएको छ। यो महासङ्घले अथवा राष्ट्र ब्याङ्कले त्यो 2 किलो हाम्रो कार्यक्रममा हामी गएर झगडा गऱ्यौँ, त्यसपछि लगातार 3 किलो दियो, केही सहजताको स्थिति सिर्जना भयो र अहिले यो कोरोनाको महामारीपछि राष्ट्र ब्याङ्कले जम्मा 10 किलो मात्रै सुन ल्याएको छ। हाम्रो महासङ्घले पनि भनिरहेको छ यो 10 किलो तपाईँले बरु हामीलाई बेसिजनमा बन्द गरिदिनुहोस्, अहिले अभाव भएको बेलामा धेरै ल्याइदिनुहोस् भनेर हामीले महासङ्घले पनि पटक भनेको छ। मैले अस्ति पनि महासङ्घ अध्यक्षलाई फोन गरेको थिएँ, व्यवसाय अत्यन्तै सङ्कटग्रस्त अवस्थामा पुगिसक्यो, हामी व्यवसाय गर्न सक्ने स्थितिमा छैनौँ कि त हामीले यो सबै साँचोलाई प्याकेट गरेर राष्ट्र ब्याङ्कलाई बुझाइदिनु पऱ्यो, सरकारलाई बुझाउने विकासलाई बुझाउने हो, होइन भने हामीले कच्चा पदार्थ सहज तरिकाले पाउने बाटोमा बन्नु पऱ्यो। यो नहुँदासम्म हामीले व्यवसाय गर्न सक्ने स्थिति छैन। अहिले अरू समस्याहरू त कति छन्, कति ओसार पसारको समस्यामा गएर जाउँ भने त्यस्तै छ, त्यसपछि अनि करको समस्यामा प्रवेश गऱ्यो भने त्यस्तै छ। अर्को अब हामीले सहज तरिकाले अब नगद कारोबार सुन चाँदीको कारोबार अहिले 10 तोला सुन बेच्यो भने 10 लाख हुन्छ, 10 लाख रुपियाँभन्दा बढी हामीले नगदको कारोबारै गर्न पाइँदैन। अनि त्यो समस्या अझै जीविकातिर छ। त्यसैले यस्तो समस्याको बिचमा हामी व्यवसायको जुन यो अधिवेशन हुन गइरहेको छ यसमा हामीले व्यावसायिक विषयमा छलफल गरौँ। नेतृत्वको विषय भन्दा पनि अहिले हाम्रो व्यावसायिक विषय समस्या छ। हामी सबै मिलेर कुनै एउटा ब्याङ्कसँग सहकारी गर्न जाउँ, हामीले सहज तरिकाले सबैले त्यस्तो किसिमको आर्थिक लगानीको लागि वातावरण बन्न सक्ने किसिमको तहका ब्याङ्कहरूसँग अथवा राष्ट्र ब्याङ्कसँग सरकारी ब्याङ्कहरूसँग हामीले थोरै ब्याज दरमा हाम्रो भित्तो राखेर अथवा सामूहिक लगानीमा हाम्रो ऋण प्रवाह गरेर आम्दानीको स्रोत बनाउन सक्ने, लगानीको वातावरण बनाउन सक्ने त्यस्तो किसिमको योजनाहरूमा हामी छलफल गरौँ। पूर्वबाट पश्चिम जाने यात्रुहरूको व्यवस्थापन गर्ने कुरालाई जुन महत्त्वपूर्ण ऐतिहासिक कार्य गर्नुभएको छ यो सबैले सम्मानित गर्नुपर्ने कुरा छ। हामीले पक्कै पनि महानगरपालिकामा आउँदो नगर परिषदमा त्यसलाई पनि हामीले एउटा मध्यनजरले भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ छ। विपिन रामजीसँग मेरो अहिले संवाद छलफल भयो, त्यस कारणले म धेरै कुरा नराखिकन तपाईँहरूसँग लामो समयसँग आज हामी बस्ने सुअवसर पाएँ र अन्तसम्म बस्नुपर्ने पनि थियो। कारणवश अब म एउटा जनप्रतिनिधि भएको हिसाबले वार्डमा त्यतिकै काम छ र निर्माणको काम पनि आज एउटा बहुवर्षीय भवनको ढलानको कार्य पनि चल्दै भएको हिसाबले अन्तिमसम्म बस्ने यहाँसँग सकि पाइनँ। यसमा म त्यहाँ यहाँप्रतिसँग क्षमा माग्न चाहन्छु। कि हाम्रो व्यवसाय सम्हाल्ने महिलाहरूको एउटा प्रतिनिधि पात्र हाम्रो सङ्घमा विभिन्न हुनुहुन्छ, तर हाम्रो साथीहरूलाई जहाँ पनि त्यो बाइकआउट गर्नु मन लाग्ने, बाइपास गर्न मन लाग्ने, उहाँलाई समय दिन मन नलाग्ने, उहाँको नाम तलमाथि गर्दा उहाँहरूलाई मजा आउने के हो साथीहरू? म आज उहाँहरू सबैको अगाडि मैले कुरा प्रष्ट भन्न चाहन्छु। म 10 वर्षसम्म सङ्घर्ष गरेर म पनि मेरो श्रीमानको बिहान खाना बनाएर, मेरो बच्चालाई कलेज पठाएर, मेरो श्रीमानको जुत्तामा पोलिस लगाएर, हरेक घरको काम सबै भ्याएर तपाईँहरू श्रीमतीले लगाइदिएको कोट, धोइदिएको कोट
श्रीमतीले आइरन गरेको पाइन्ट लगाएर तपाईँहरूले आउनुभएछ होला, तर मैले सबै चिज ल्याएर म यहाँ आएको छु। त्यहाँको अध्यक्षले हामीलाई कति रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूले हामीलाई कस्तो माया गर्नुहुन्छ, कति प्रोत्साहन गर्नुहुन्छ, कति कुरा हामीले त्यहाँबाट सिक्छौँ। एउटा उत्साह र एनर्जीले, एउटा खुसीले त्यहाँ सहभागी हुँदाखेरि सिक्ने कुरा र हामी झगडा गरेर विद्रोह गरेर मलाई चाहिन्छ भनेर लड्दा आफ्नो एनर्जी त्यहाँ सकिएर अनि यहाँ आउनुको मजा भिन्दै छ। धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। म क्षमा प्रार्थी छु तपाईँहरू समक्ष कि मलाई गिल्टी भइरहेको छ, मलाई घृणा लागिरहेको छ कि म महासङ्घको सदस्य हुँ। म 2 महिना यस समितिको सदस्य हुँदै गर्दा यहाँ व्यवसायी साथीहरूले 4000 व्यवसायको बढी पैसा दिएर सुन किनिरहनु भएको छ, मात्र म आफै किनिरहेको छु। यो किन भइरहेको छ? मुख्य सवाल यहाँ यो किन भइरहेको छ र किन आजसम्म हामी समाधान गर्न सकेनौँ? म निवर्तमान नेपाल सञ्चायत व्यवसायी महासङ्घका निवर्तमान अध्यक्षको भोलि साबती लिएर भन्न चाहन्छु कि नेपाली सञ्चायत व्यवसायी सङ्घमा आजसम्मको अवस्थासम्म आइपुग्दा समस्याको चाङ होइन सगरमाथा छ। त्यसलाई प्राथमिकीकरण गरेर प्रायोरिटाइज गरेर कसलाई समाधान गर्ने र कसरी क्रमशः समाधान गर्ने भन्ने आफ्नो ठाउँमा होला र समस्या के छन् भन्ने कुराहरू पूर्वोक्त साथीहरूले राखिसक्नु भएको छ। तर अहिलेको सन्दर्भभन्दा सबभन्दा ठुलो समस्याको रूपमा रहेको कि जुन जातिको पहिलो समस्या भनेको हामीलाई जुन साथीहरूलाई थाहा छ 2068 सालमा नेपाल राष्ट्र ब्याङ्कले एउटा नीति ल्यायो कि सुनको कार्यविधि नेपाल जस्तो गरिब राष्ट्रले अत्यधिक सुन आय गर्न नसक्ने भएको हुँदाखेरि अब यसलाई कोटा प्रणालीमा लगेर 20 किलो मात्र दैनिक रूपमा दिने र उपलब्ध गराउने भन्ने गरी एउटा कार्यविधि लागू भयो। जुन दिनदेखि राज्यले त्यस किसिमको सिन्डिकेट लागू गर्यो त्यहाँदेखि सुनचाँदी व्यवसायमा एउटा चरम सुनको अभाव र त्यसको स्थानमा यहाँ काला बजारीहरूले मौका पाएको कुरा यहाँ सम्पूर्ण व्यवसायले पाएको छ। राज्यले घोषित रूपमा नजानिदो गरी नेपालमा कालो बजारीलाई प्रश्रय दिएको छ। आज पनि यहाँ सम्पूर्ण साथीहरूलाई मलाई थाहा छ यहाँ चाहिने सुनको लागि नन्दुर यहाँ कुनै एउटा व्यक्तिहरू पसलमा धाउनु परेको छ, कारखानामा धाउनु परेको छ। यो रियालिटी हो कि होइन? तपाईँहरूले पैसा दिनु भएको छ अनि हामी बस्नुको तात्पर्य के? मलाई घृणा लाग्छ, मलाई महासङ्घको प्रतिनिधि भन्दा घृणा लागिरहेको छ आदरणीय साथीहरू। म यो तपाईँसँग सेयर गर्न चाहन्थेँ, तर यति कुरा गर्न पनि यहाँ समय माग्नुपर्ने बाध्यताको महसुस मैले पनि गरेको छु। जता आदरणीय साथीहरू यस कारणले समस्याको चुरो भनेको हामीलाई जुन कार्यविधि नेपाल सरकारले मार्फत नेपाल राष्ट्र ब्याङ्कले 2068 सालमा दियो सबभन्दा चुरो त्यहाँ छ। र त्यसपछिको दोस्रो विषय भनेको सुनको सहजीकरणको लागि महासङ्घले जुन 60-40 योजना कि उपत्यका र गैर उपत्यका अर्थात् बहुसर भनेर 2 किसिमको एउटा खण्डीकरण गर्ने नीति ल्यायो त्यहाँनिर छ। र हामीले यति बेलाका आन्दोलनको टार्गेटको मुख्य चुरो भनेको राज्यले दिएको जुन सिन्डिकेट प्रणालीको रूपमा लागू गरेको जुन अहिले 2000 कति थाहा छ 2076 चैत्र 16 गते अर्थात् गत साल मात्र राज्यले फेरि हामीले पाइरहेको दैनिक 20 किलोलाई घटाएर 10 किलोमा ल्याएको छ। आदरणीय साथीहरू मैले तिथि मिति सहित यहाँ राखेको छु। जब गत साल चैत्र 16 गते आइतबारका दिन नेपालको राज्य अर्थात् राष्ट्र बैङ्कले नेपाल व्यवसायहरूलाई उपलब्ध गराइदिएको 20 किलोलाई हामी थ्याक्न सक्दैनौँ भनी 10 किलोमा झार्यो र गत मङ्सिरमा मात्रमात्रै हामी कोरोनाको केही प्रभाव कम भइसकेपछि व्यवसाय बिस्तारै टेक अप हुने स्थिति आइसकेपछि पनि राज्यले फेरि पनि 10 किलोलाई 10 किलोको रूपमा जुन राखिरहेको छ र यसको वृद्धिको लागि राज्यले कुनै पहल गरेको छैन। आदरणीय साथीहरूलाई जानकारी गराउन चाहन्छु हामी कुरा मात्र गर्ने होइन कि राज्यले के गरिरहेको छ र हामी नेतृत्वमा रहेको महासङ्घले के गरिरहेको छ भन्ने कुराको छोटो जानकारी दिन यहाँलाई चाहन्छु। यहाँहरूसँग भेट गर्ने, यहाँहरूको समस्याहरूसँग नजिकिने, ती समस्याहरूलाई यहाँहरूसँगै मिलेर कसरी हुन्छ हल गर्ने चाहना राख्दै पनि हामी कोठामा सीमित भयौँ। हामी आफ्नै घरका दाजुभाइहरूसँग डराउनु पर्ने, आफ्नै बुवा आमासँग डराउनु पर्ने अवस्थाबाट गुज्रियौँ र त्यही अवस्थाबाट आज लामो समयपछि हामी यहाँ आएर यहाँहरूसँग भलाकुसारी गर्ने जुन मौका हामीलाई पश्चिम चितवन शाखाले प्रदान गरेको छ यसका लागि
म सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्ण व्यवसायी तथा यहाँको कार्य समितिलाई पनि। र अर्को यहाँहरूले सुन्नुभयो धेरै गुनासोहरू छ। सुनचाँदी व्यवसायी सङ्घ चितवनको आफ्नै इतिहास छ। 2043 सालदेखि आज लगभग 3 दशक बिताइसकेको छ हाम्रो सङ्घले। तर आज पनि समस्याहरू जिउका त्यो हुँदै गर्दाखेरि कहिले कहिले लाग्छ कि हाम्रो सङ्घ कहाँ छ त, हाम्रो महासङ्घ कहाँ छ त। यो अवस्थामा पनि त्यो पीडाले यहाँहरू आक्रान्त हुँदै पनि लाग्यो होला बेला बेलामा कि हाम्रो सङ्घ कहाँ छ भन्ने। तर आज यहाँहरू उत्सुक भएर फेरि यस सङ्घका विभिन्न पदमा रहनुभएका, महासङ्घका विभिन्न पदमा जिम्मेवारी लिइरहनुभएका र लिँदै गर्नुभएका हाम्रा अतिथिज्यूहरूलाई जुन किसिमले यहाँहरूले एउटा पुष्पगुच्छाहरू यहाँहरूले अर्पण गर्नुभयो, यहाँ हौसलाका साथमा यहाँहरू सम्मान गर्दै हुनुहुन्छ, यसका लागि पनि म सङ्घको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, म आज सङ्घको एउटा ढुङ्गाको अगाडि नाउको रूपमा अगाडि लैजाने अग्रभागमा छु। यदि हामी सम्पूर्ण हाम्रा यसका अङ्ग प्रत्यङ्गहरू सहज रूपमा गए भने निश्चित रूपमा लक्ष्यमा हामी चाँडै गन्तव्यमा पुग्न सक्छौँ। हामीले देखिरहेका छौँ कुनै साथीको अलिकता राम्रो व्यवसाय चलिरहेको छ भने ल त्यो मलाई साउजी मलाई यो घर यति भाडामा दिनुहोस्, म यति भाडा दिन्छु भन्ने कुरा पनि हामीले देखिरहेका छौँ। त्यस्तै गरेर चाहिँ अहिले सलामीको कुरा उठिरहेको छ कि हामी जथाभावी हालेर चाहिँ आफ्नो घरमा तपाईँको ऋण कति छ, तपाईँले कति लगानी गर्नुभएको छ त्यो हिसाब नगरिकन हामीले जथाभावी रूपमा चाहिँ त्यसको मूल्याङ्कन गरेर व्यवसाय खरिद गरिदिने गरेका छौँ। आदरणीय मित्रहरू, हामीले त्यो पैसा साँच्चीकै हाम्रो व्यवसायमा लगानी गर्नुभन्दा हामीले एउटा ब्याङ्कमा राखेर त्योभन्दा धेरै आम्दानी गर्न सक्ने अवस्थामा हामी त्यसरी व्यवसाय सञ्चालन गरेका छौँ। हाम्रो जिल्ला चितवन हरेक कुनै पनि समयमा हाम्रो ढोका चाहिँ हाम्रो पश्चिम चितवनका साथीहरू, पूर्व चितवनका साथीहरूलाई हामीले खुल्ला राखेको कुरा म जानकारी दिँदै अब हाम्रा अग्रजहरू पनि यहाँ हुनुहुन्छ, समयले नेटो काटिसकेको हुनाले म यहाँहरूसँग बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। सुनका गरगहना किन्दै गर्दा चोरीको समस्याले हामी पीडित भयौँ र त्यो पीडित हुँदै गर्दा होइन व्यवसाय एकताको लागि हामी एक भएर बुलन्द आवाजको साथ सङ्घ खोल्नुपर्छ भन्ने मान्यताको साथ हामीले संस्थाको चाहिँ सुरुवात गर्यौँ। तर आज यो समस्या यहाँसम्म आउँदाखेरि पनि मुलुकी ऐनमा सुनलाई नगद सर मान्यता दिइसक्दा पनि हामी व्यवसायहरूलाई समस्या परेकै छ। यसको लागि म व्यवसाय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सकभर बिल बिनाको सामान खरिद नगरौँ र गर्दै गर्दा पनि जुन हाम्रो नेपाल सुनचाँदी व्यवसाय महासङ्घद्वारा जारी गरिएको र चितवन जिल्लाले पनि त्यसलाई यहाँ तपाईँहरूमाझ पठाइसकेको होला भरपाई भाउचर भरेर ग्राहकको साथी सहितको कन्ट्याक्ट नम्बर सहितको उसको एउटा प्रमाण नागरिकता अथवा लाइसेन्स राखेर सुन खरिद गरौँ। त्यस खरिद गर्दै गर्दा त्यसले दुःखै नपाउने त म भन्न सक्दिनँ, तर धेरै व्यवसायलाई राहत चाहिँ हुन्छ। हामीले जसरी सहज तरिकाले सुन बिना बिलको सामान पनि खरिद गर्छौँ त्यसको कतै पनि अपडेट नहुने भएको हुनाले अब त्यस्ता सामानहरू खरिद गर्दा भरपाई बनाएर ब्याङ्कको चेकद्वारा नै कारोबार गरौँ। त्यो कारोबार गर्दै गर्दा धेरै साथीहरूले न्याय पाउनुभएको हामीसँग ज्वलन्त उदाहरणहरू छन्। त्यसैले गर्दा म साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, ओसार पसारका कुराहरूमा पनि म साथीहरूलाई हामीहरू सुन नितान्त पनि चितवन जिल्लामै आउँछ। मैले अध्यक्षज्यूलाई भनेको पनि छु, कार्य समितिको साथीहरूसँग नि यो बिचमा धेरै विषयमा गफ भएकै छ। ढेका सुनको गरगहनाहरू ओसार पसार गर्दाखेरि र बनाएका गरगहनाहरू पनि पोलिस गर्नुपर्ने कारणले अथवा डाइ काट्नुपर्ने लिएर जाँदै गर्दा एउटा सानो आफ्नै पसलको भए पनि चलान अथवा सङ्घसँग सानो चाहिँ एउटा चाहिँ लेखापट्टि गर्ने चाहिँ कार्यको चाहिँ सुरुवात गरौँ। त्यसले बाटामा पर्ने समस्याहरूका समाधानको लागि धेरै सहज बनाउँछ साथीहरू। र मैले अहिले के भन्न चाहन्छु भने अहिले यो सुनको कोटा हिजो 20 किलो थियो, आज 10 किलो छ। हिजो 20 किलो हुँदा चितवन जिल्लाले 3 किलो सुन पाउँथ्यो, आज 10 किलो हुँदा 2 किलो सुन पाइरहेको छ। नियमपूर्वक हामीले पाउनुपर्ने हो भने त 3 किलोमा ठ्याक्क 50% हुँदा त 1.5 किलो हो नि त, तर 2 किलो हामीले पाइरहेको छ। र म
यहाँ हजुरहरूलाई आज के अनुरोध गर्न चाहन्छु भने यो अभावको बिचमा हामीले जसरी विगतको दिनमा पनि सहजताको लागि एसोसिएसनको सुनहरू जिल्लामा ल्याउने जुन पहल गरिरहेका छौँ, आउँदो दिनमा हामी महासङ्घका पदाधिकारी कार्य समिति साथीहरू यहीँ हुनुहुन्छ सबैजना। विशेष गरेर हरेक ब्याङ्कमा पूर्व चितवनमा 104 जना र यहाँ 3 दिन एक-एकवटा घरमा पुग्दै गर्दा पनि 3 दिन लाग्छ भन्ने कुरा नि आयो। यो व्यवसायीहरूको घनत्वलाई मध्यनजर गर्दै एसोसिएटको सुन हरेक ब्याङ्कमा चाहिँ न्यूनतम पनि 500 ग्राम चाहिँ यो शाखालाई रामपुर शाखालाई ल्याउन चाहिँ हामी लगायत हाम्रा केन्द्रीय सदस्य वरिष्ठ उपाध्यक्षज्यू हामी चाहिँ लाग्ने त तपाईँहरूलाई प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। यो विषयमा चाहिँ हामी नितान्त एकदम लागेर हरेक एसोसिएटमा चाहिँ हामी 500 ग्राम सुन चाहिँ चितवन जिल्लालाई भिन्नै तर्फबाट पारेर चाहिँ ल्याउने हामी कोसिस सँगसँगै कार्यान्वयन पनि गर्छु तपाईँहरूलाई बाचा दिन चाहन्छु। र विगतको दिनमा पनि अध्यक्षज्यूले जानकारी गराउनु पनि भयो होला, हामीले लिएर आइरहेकै छौँ, तपाईँहरूलाई पुर्याइरहेका पनि छौँ। यो सँगै महिला साथीहरूले पनि आफ्ना कुराहरू पनि राख्नुभयो। महासङ्घको प्रतिनिधित्व महिला साथीहरूको भन्ने विषयमा नितान्त पनि अब छिटै महासङ्घको विधान संशोधन गर्दैछौँ र महिलाहरूको सङ्ख्या मात्र वृद्धि होइन कि महिलाहरूलाई पदाधिकारीमा ल्याउने वातावरण पनि डेफिनेटली यसपल्ट हामी गर्छौँ। यहाँ तपाईँहरूले भन्नुभएको कुरा समयले ती कुराहरूलाई सम्बोधन गर्ने भएको र केही समय कुर्दिन म अनुरोध गर्न चाहेँ मैले साथीहरू। त्यस्तै त्यो महासङ्घमा हामी चितवन जिल्लाले 6 जना होइन 7 जना होइन 8 जना प्रतिनिधि अहिले हामीले गरिरहेका छौँ। यो चितवनको लागि एउटा गर्वको विषय पनि हाम्रो साझा प्रयास र हाम्रो एकता नै आजको यो रङको चाहिँ उदाहरण हो भन्न चाहन्छु। अहिले यो अनिकालको बिचमा यो समस्याको बिचमा मैले यो उदाहरण तपाईँहरूलाई किन दिन चाहेँ भन्दाखेरि यो अधिवेशन पनि हो। आजको दिन अधिवेशनको दिन भएको कारणले पनि म यहाँहरूलाई सम्पूर्ण व्यवसाय साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सहमति र सहकार्यमै सबैभन्दा ठुलो शक्ति छ। त्यसैले यो बन्न लागेको अधिवेशनमा बन्न लागेको नयाँ कार्य समितिमा सबैजना साथीहरूलाई रोल क्रम अनुसार अगाडि बढ्नुहोस् म अनुरोध गर्न चाहन्छु। त्यो सहमतिले नै त्यो सहकार्यले नै यो जिल्लाका साथीहरू यो क्षेत्रका साथीहरूका अधिकारहरू सुनिश्चित हुन्छ। त्यसैले गर्दाखेरि म अन्तमा यो पश्चिम चितवन शाखाको तेस्रो र चौथो साधारण सभा सफलपूर्वक चाहिँ सम्पन्न भइसकेको लगभग अब हामी पहिलो चरणको उद्घाटन सत्रको हामी अन्तिम बिन्दुमा छौँ। म शुभकामना दिन चाहन्छु र सँगसँगै यो अधिवेशनको बेला भएको हुनाले पनि यो अधिवेशनले नयाँ कार्य समिति बनाउने भएको हुनाले आउने यो वर्तमान कार्य समितिलाई म धन्यवाद ज्ञापन पनि भन्न चाहन्छु। आफ्नो सफलतापूर्वक आफ्नो कार्यक्रमहरू समापन गर्यो, सम्पन्न गर्यो। यति लामो समयसम्म अवरोध रूपमा चाहिँ व्यवसायको लागि खट्न हुने यो राजेशजी अध्यक्षज्यू लगायत इन्टायर टिमलाई म धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु र आउने नयाँ कार्य समितिलाई पनि म बधाई दिँदै नयाँ चुस्त तन्दुरुस्त कार्य समिति बनाउनुहोस् त्यो शुभकामना दिँदै मेरा शब्दहरू अन्त गर्न चाहन्छु। जय सुनचादी। महिलाको हामीले जे कुरा सुने पनि सेयर गरे पनि जहाँ राखे पनि जे बोले पनि महिलाको ऋण हामी तिरेर सकिँदैन। पुरुष महिला बिना अपुग छ, एकदमै महिला बिना पुरुषले केही गर्नै सक्दैन र अपुरो छ। यो अपुरो जीवन हुन्छ पुरुषको। न त आमाको दुधको भाडा तिर्न सक्छौँ, न त दिदीबहिनीले हाम्रो आयुको प्रार्थना गरेको त्यो चिज तिर्न सक्छौँ, न त श्रीमतीले जीवनभर साथ दिएर माया गरेको बिर्सिन सक्छौँ र तिर्न सक्छौँ। मात्रै हामीले गर्ने भनेको महिलालाई घरमा, समाजमा, टोलमा, रोडमा सम्मान हो, इज्जत हो र समावेशीका साथमा सँगसँगै नेतृत्व विकास गरेर अगाडि लिएर हिँड्ने नै त्यही नै हाम्रो सम्मान हो। त्यसैले महिलाहरू दिदीबहिनीहरूले भर्खरै हामी पनि सिक्दैछौँ, तपाईँहरू पनि सिक्दै हुनुहुन्छ। कुनै केही काम कमजोरी भयो भनेर यहाँहरूले सानो मन नगर्नुहोस्। तपाईँहरूको साथमा सिङ्गो महासङ्घ छ, सिङ्गो देशका व्यवसायहरू छन्। त्यसैले यहाँहरूले चालेका कदमहरू, यहाँहरूले लिएका योजनाहरू हामीलाई पनि सेयर गर्नुहोस्।
हामी साथमा साथ हातमा हात मिलाएर अगाडि बढौँ, यही नै भन्न चाहे। छाता सङ्गठन यहाँ आज स्वागत मन्तव्यमा हाम्रो भाइ नै भन्न चाहे मैले, अन्यथा नलिनु होला। उहाँ पत्रकार पनि, अत्यन्त बुझेको व्यक्ति पनि। उहाँको स्वागत मन्तव्य अत्यन्तै राम्रो थियो। आज व्यवसायीहरूले आउने अतिथिहरूलाई सुनाउनु पर्ने पीडा, खुसी, दुःख सबै कुरा समेटिएका छन्। नेपाल सुनचाँदी एउटा चितवनकै उद्यम स्थल हो। चितवनबाटै जन्मिएको हो। नेपालमै सुनको साङ्गठनिक रूपबाट हामी सङ्गठन खोल्नुपर्छ भनेर चितवनबाटै जन्मेको संस्था हो र चितवनबाट आज हामी देशव्यापी हुँदै यहाँसम्म आएका छौँ र म स्वयं चितवनको एउटा व्यापारी, तपाईँहरूकै घर परिवारको भाइ भतिजो, महासङ्घको वरिष्ठ उपाध्यक्षसम्म पुगेको छु र 2-3 वर्षपछि महासङ्घको त्यो भोटेताल्चाको ताला चापी नै मेरो हातमा लिने सोचका साथ म अगाडि बढेको छु। यो तपाईँहरूको आशीर्वादले हो र यहाँहरूको काम, यहाँहरूको व्यवसायहरूका समस्या र व्यवसायको एउटा शीतल छाया, छाता सङ्गठन बन्न सके कि सकेन भन्ने विषयमा म त्यही सङ्गठनको वरिष्ठ उपाध्यक्ष भएर पनि केही कुराहरू बोल्नुपर्ने हुन्छ। तपाईँहरूको प्रतिनिधि हो म, विशेष गरेर चितवन जिल्लाको प्रतिनिधि हो। तपाईँहरूले त्यहाँका गतिविधिहरू यहाँ ल्याउनका लागि मलाई पठाउनु भएको। हामी जुन ठाउँमा पुगेका छौँ सङ्गठनमा हामीले केही पनि गर्न सक्ने अवस्थामा छैनौँ। यो सङ्गठन नै अत्यन्तै तल छौँ हामी, किनकि हाम्रो कहीँ पनि पावर चल्नेवालै छैन। न पुलिसमा हलदार छ हाम्रो मान्छेहरू। हामी यो सुन व्यवसायमा लागेका विश्वकर्मा, साक्य समुदाय, सोनार समुदाय, यो 3वटा समुदाय बाहेक अहिले केही व्यवसायहरू, केही अन्य वर्गका साथीहरू पनि यसमा आउनु भएको छ। तर पनि हाम्रो लेभल जुन यो व्यवसायको यहाँ हामी कुरा गर्छौँ, ट्रक व्यवसायले यस्तो गर्यो भने पावर लगाउँछ, फलफुलले यस्तो गर्यो भने पावर लगाउँछ, त्यहाँ 2टा किसिमका चिजहरू छन्। म अहिले महासङ्घमा पनि अब यसलाई लागू गर्नुपर्छ भन्ने पक्षमा छु। एउटा व्यावसायिक राहत कोष छ जसले नेपालको कर्मचारी तन्त्रले चलाएको देशलाई हाम्रो विशिष्ट सदस्य तेजरत्न साक्यज्यूले भन्नुहुन्छ, शक्ति र भक्ति 2टा चिज चाहिन्छ। कि त शक्ति प्रदर्शन गर, कि त भक्ति बनेर आफ्नो काम पुरा गर। त्यसका लागि हामीलाई आर्थिकको जो गर्न जरुरी छ। र अर्को शक्ति प्रदर्शन, यहाँ हामीले अघि आन्दोलनका कुराहरू भए र हाम्रै केन्द्रीय साथीहरूले पनि आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो र हामी सधैँ चितवन जिल्ला लगभग 2043 सालदेखि खोलिएको, यहाँ ज्ञानेन्द्रमान साक्यदाई हुनुहुन्न, उहाँका पालादेखि नै यो विद्रोहीका रूपमा मानिन्छ। यो केन्द्रमा पनि चितवनले व्यवसायका हितका लागि विद्रोही गर्ने संस्था हो र चितवनकै चित्रबहादुर खाती जो हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँको कार्यकालमा चितवनले नै मोफसलको पनि अध्यक्ष हुनुपर्छ भनेर आवाज उठाएको थियो र त्यो आवाज उठाउने पहिलो व्यक्ति हाम्रै अहिले यहाँ हुनुहुन्छ एम सरले त्यो विधान संशोधन गर्न चितवनले ठुलो भूमिका खेलेको थियो। त्यसपछि चितवनले नै अब केन्द्र होइन महासङ्घ हुनुपर्छ भनेर त्यो भूमिकामा हामी गएर महासङ्घसम्म बनायौँ र महासङ्घमा पनि केही यहाँ साथीहरूलाई थाहा छ, अलिकति विद्रोहीको भूमिकामा म सधैँ रहन्छु। सङ्गठन हामीले माया गर्ने हो, सङ्गठनलाई मजबुत बनाउने हो र सङ्गठनलाई बलियो बनाउने हो। तर सङ्गठनले दिनुपर्ने व्यवसायहरूलाई सुविधा दिन सक्दैन भने सङ्गठनमा विद्रोह गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हुन्छ र हामी
सङ्गठनमा लागेका केही व्यक्तिले गर्दा यो सङ्गठनले केही काम गर्न सकिरहेको छैन। यो हामीले हिजो म उपाध्यक्ष हुँदाखेरि थोरै पावर थियो, अहिले वरिष्ठ भएको छु र वरिष्ठ हुँदाखेरि पनि अब पावर सेयरिङ कसरी गर्ने भन्ने विषयमा राम्रोसँग हाम्रो छलफल पनि भइसकेको छ। हिजोका दिनसम्मको यो सङ्गठन केही गुटबन्दीका कारणले, केही धनाढ्यका कारणले यो सङ्गठनले 2043 सालदेखि आजको मितिसम्म केही पनि सिनको पनि भाँचेकै छैनौँ कि हामी। यो खाता र माला तपाईँहरूले लगाइदिँदा बडो दुःख लाग्छ, लाज लाग्छ र हामी भन्छौँ मलाई सम्मान भएन, मेरो प्रोटोकल मिलेन, यी सब बेकार हो। के का लागि हामी गएको हो महासङ्घमा? तपाईँहरूको सम्मान लिनका लागि होइन, तपाईँहरूको लागि अगाडि हामी नाम कमाउनका लागि होइन। म तपाईँहरूको घर परिवारको एउटा सानो मान्छे हो र हामी ठुलो मान्छे होइन। हामी कहाँ पुगेका छौँ? सुनारको छोरो, सुनार दोकानको एउटा पसल छ, त्यही सुनारहरूको सङ्गठनको सदस्य हो, त्यहाँको वरिष्ठ उपाध्यक्ष। मैले ठुलो पद कहाँ हासिल गरेँ? म के भएको छु? एउटा कामीको छोरा, त्यही कामीले गर्ने व्यवसायको सङ्घको वरिष्ठ उपाध्यक्ष, अध्यक्ष नै भयो नि, केही पनि होइन। त्यो सुनको कोटा खारेज के कारणले गर्दैछ, किन गर्दैछ, तपाईँ व्यवसायले पाउने ग्यारेन्टी के हो? यहाँ केही धनाढ्य व्यवसायहरूले ठुलो रोल खेल्दैछन् अहिले, त्यसमा म एउटा बाधक बनिरहेको छु र म यो हुन पनि सायद असम्भव होला। एउटा महासङ्घको वरिष्ठ उपाध्यक्षले सुनको कोटा यत्तिकै खारेजका लागि हस्ताक्षर गर्ने म छैन। तपाईँ हामी सानो व्यवसाय हौँ, अघि स्वागत मन्तव्यमा भन्नुभएको छ सानो व्यवसायको छाता बनोस् यो सङ्गठन। त्यही सङ्घर्ष र त्यही आन्दोलनमा छौँ हामी। हामी त धनाढ्य व्यवसायलाई नमस्कार गर्नका लागि होइन, साना व्यवसाय देशभरिका व्यवसायका छाता बन्नुपर्छ, ती व्यवसायले सुविधा पाउनुपर्छ। धनाढ्य व्यवसायहरू त्यसै सम्पन्नशाली छन्, उहाँहरू त्यसै व्यवस्थित छन्, कसैले व्यवस्थापन गरिदिनु पर्दैन। सङ्गठनले साना व्यवसायको व्यवस्थापन गर्नु छ। यो व्यवस्थापन गर्नका लागि तपाईँहरूको पक्षमा हामी छौँ। किन सुनको कोटा खारेज गर्नु हुँदैन भन्दाखेरि, तपाईँ हामी ब्याङ्कमा गएर 1 किलोको कुरा छोडौँ, 100 ग्राम सुन उठाउनलाई धेरै धौधौ पर्ने व्यवसाय छ। तपाईँ हामी कतै 1-2 जना हातमा गन्ने साथीहरू होला किलो सुन उठाउनु, तर सुनको कोटा खारेजी भनेको के हो? ब्याङ्कमा एलसी खोल्ने, 50 किलो सुन एकचोटिमा मगाउनु। ल यो हलभित्र कोही छौँ हामी, यो सुनको कोटा खारेजी गरेपछि एलसी खोलेर 50 किलो सुन ल्याउने हामीमा कसैमा छ त्यो हैसियत, त्यो जिम्मा? यदि ल्याउने मान्छेले कोटा खारेजी गरेपछि चितवन जिल्लालाई त्यो 50 किलोबाट यति किलो सुन दिने ग्यारेन्टी, ताकि हात थाप्न जाने होइन कि 2 तोला सुन देऊ, 5 तोला सुन देऊ भनेर फेरि ती धनाढ्यहरूकोमा, त्यसमा पनि केही विदेशी शक्तिहरूले बनाएको एउटा युनिटीमा तपाईँ हामी जान नपरोस्। उहाँहरू सुनबाट अर्बौँ रुपियाँ लुट्ने तपाईँ हामीलाई योजना बनाइरहेका छौँ यो सुनको कोटा खारेजीको विषयलाई लिएर। यहाँ राष्ट्र ब्याङ्कको वार्षिक 5-6 करोड चियापानको खर्च मिलान गरिदिने टिमहरूले भनिरहेका छन् कोटा खारेज भनेर। जबसम्म व्यवसायले हात थाप्ने होइन, काठमाडौँमा 2 तोलाको लागि कमसे कम अहिले सिफारिसबाट, जिल्लाको हस्ताक्षरबाट तपाईँ हामीले 2 किलो भए पनि हाम्रो अधिकार हो यो भनेर ल्याउन पाएका छौँ। सुनको कोटा खारेजी पछि त्यो सम्भावना छैन। त्यसैले हामी सुनको कोटा खारेजी चाहन्छौँ, तर महासङ्घले त्यसको व्यवस्थापन र खाका तयार गर्नु पर्यो। पहिला हामीले सही गर्नुभन्दा पहिला व्यवसायले सुन कसरी पाउने त? 50 किलो, 25 किलो, 20 किलो जुन मगाइन्छ त्यो सुनबाट जिल्लाहरूलाई वितरण गर्ने कसरी, र त्यो मगाउने मान्छेहरू पनि महासङ्घको एसोसिएट सदस्य हुने कि नहुने, सुन मगाउनलाई महासङ्घको सदस्य बन्नु पर्ने कि नपर्ने, यी कुराहरूको खाका र एउटा नीति तयार नभएसम्म सुनको कोटा खारेजीको माग हामीले उठाउनु हुँदैन। र यो 1 हप्तामा यदि कोटा हाम्रो बढेन भने एउटा बैठक राख्दैछौँ। त्यो किन राख्दैछौँ भने यहाँ आन्दोलनको कुरा हुन्छ। महासङ्घ आन्दोलन गर्न डराएको होइन, महासङ्घ आन्दोलनको नेतृत्व गर्न डराएको होइन। चितवन जिल्लाले पनि एकल निर्णय गरेर हिजोका दिनमा कतिपय ठाउँमा आन्दोलन गरेका छन्। त्यसैले अहिले सिङ्गो महासङ्घ छ, महासङ्घले आन्दोलनका लागि कुनै पनि खुट्टा कमाएको छैनौँ। तर जिल्ला सङ्घ र नगर सङ्घको दायित्व, उहाँहरूको भूमिका र उहाँहरूको कर्तव्य के हो त?
महासङ्घमा कुनै वरिष्ठ उपाध्यक्षले अध्यक्षले मात्रै सबै कुरा सम्पन्न गर्न सकिँदैन। महासङ्घमा बसेका सबै साथीहरूले मात्रै कार्य समितिले मात्रै व्यक्तिलाई सम्पन्न गर्न सकिँदैन भन्ने उद्देश्यले जिल्ला र नगरका साथीहरूको पनि हामीलाई प्रतिबद्धता चाहियो। यहाँ निर्देशिकाको लागि आन्दोलन गर्दा हामी धेरै अप्ठ्यारोमा परेका थियौँ। त्यो बेलामा हाम्रो सुचन्दीलाई पनि थाहा छ, हामी धेरै अप्ठ्यारोमा पऱ्यौँ त्यो आन्दोलन कसरी सेफ ल्यान्ड गर्ने भनेर। जिल्लामा विभिन्न जिल्लामा व्यवसायी साथीहरूले हामी काठमाडौँमा आन्दोलनमा छौँ, यहाँबाट फोन जान्छ, कोहीले झ्यालबाट सुन बेच्यो, कोहीले छतमा लगेर बेचिरहेको छ, कोहीले चोकमा बोलाएर सुन दिएको छ। त्यसरी हाम्रो आन्दोलन हुन सक्दैन। त्यसैले हामीले जिल्लाका नगर र जिल्लाका अध्यक्ष, नगर र जिल्लाका अध्यक्ष र महासचिवले काठमाडौँको बैठकमा लिखित रूपमा प्रतिबद्धता गर्नु पर्यो उहाँहरूको जिम्मेवारी र भूमिका के हो त। किनकि जिल्ला नगर भनेको महासङ्घको स्वायत्त हो। उहाँहरूले आफ्नो छाता सङ्गठनले गरेको निर्देशनलाई पालना गर्ने कि नगर्ने त्यसको प्रतिबद्धता यदि भयो भने सशक्त आन्दोलन बनेका छौँ हामीले। अब महासङ्घले गर्ने आन्दोलन सशक्त आन्दोलन गर्ने। हामीलाई धेरै कुराहरू छन्, आर्थिकका कुराहरू छन्, आन्तरिक राजस्वका कुराहरू छन्, आयातका कुरा छन्, निर्यातका कुरा छन्, लगायतका अन्य हाम्रा समस्याका विषयलाई लिएर एउटा बुदागत रूपबाट प्याकेजमा हामीले सशक्त आन्दोलन गर्नुपर्छ भन्ने तयारी गर्दैछौँ। त्यसमा यहाँहरूको साथ र समर्थनले मात्रै हामी सफल हुन सक्छौँ। केही हस्तकलाले लिएर गएको छ, सुन कहाँ कहाँ कसरी गएको छ र कसले बेचेको छ भन्ने समेत महासङ्घ अन्यहरूको छ। महासङ्घले पाउने 6.5 किलो सुन हो अहिले दैनिक। यहाँ 10 किलो भने पनि हाम्रो महासङ्घले पाउने 6.5 किलो सुन हो। 6.5 किलो सुनलाई एसोसिएट छुट्टै छन्, हेर्नुहोस् 34 जना एसोसिएट छन्। काठमाडौँ जिल्लामा त्यसको 50% त्यहीँ गइहाल्यो। सुन विभिन्न जिल्लामा पठाउनलाई धेरै अप्ठ्यारो छ, त्यही पनि हामीले बडा मुस्किलले मिलाएर कुनै जिल्लाको पनि धेरै कोटा नकाट्ने गरी गरिएको छ। अघि दिप्ती उपाध्यक्षले राख्नुभयो, त्यो राम्रो कुरा छ। हामी एसोसिएटको सुन यहाँहरूलाई उपलब्ध गराउनलाई पहल गर्छौँ र पहल हामी गरिसकेपछि सफल पनि हुनेछौँ। त्यसमा यहाँहरू निर्धक्क रहनुहोस्। र सुनको कालो बजारीको विषयमा अब यहाँहरूलाई महासङ्घले के गरे के गरेन भन्दा पनि सबै साथीहरूलाई हेर्दाखेरि महासङ्घको निर्देशनलाई यहाँहरू कतिजनाले पालना गर्नुभयो म सोध्छु, हात उठाइदिनु होला। महासङ्घले कसरी खरिद बिक्री गर्ने भनेर एउटा निर्देशिका पठाएका छौँ, त्यो कसको दोकानमा टाँस्नु भएको छ? एकचोटि हात उठाइदिनु होला। कोले टाँस्नु भएको छ? यो महासङ्घले पठाएको निर्देशिका छैन। महासङ्घले त्यो जिल्लामा बढी सुन लिएर कसले कुन कुन पसलले सुन बिक्री गरेको छ त्यसको अनुगमन गरेर नाम, पान नम्बर, फोन नम्बर सहित महासङ्घलाई पठाइदिनु होला भनेको छौँ। म अध्यक्षज्यूलाई र यो शाखाका अध्यक्षज्यूलाई सोधेँ, तपाईँहरूले पठाउनु भएको छ बढी सुन लिएर बेच्ने व्यवसायीको नाम? छैन, यो पनि छैन। यो पत्र 1 हप्ता पहिला मात्रै महासङ्घले जिल्लालाई पठाएको छौँ। को हुन् बढी लिएर सुन बेच्ने, उहाँहरूको नाम पठाउनुहोस्। र हामीले महासङ्घमा अनुगमन समिति तयार राखेका छौँ। जहाँ आउँछ त्यहाँ हामी पुग्छौँ र उसले त्यो बढीमा लिएको सुनको स्रोत के हो र कहाँबाट ल्याइएको सुन हो। सुन कहीँबाट आएको छैन, ब्ल्याकमा हाम्रै साथीहरूबाट आएको छ, हाम्रै महासङ्घबाट आएको छ। कोही हाम्रोबाट आएको छ, कोही रत्नबाट आएको छ, कोही हस्तकलाबाट आएको छ। सुन ल्यायो, बम्बेवालालाई भ्याट्टे लहर दिएपछि बेचिदिने हुन्छ। को हो त नि ब्ल्याक गर्ने मान्छे त? हाम्रो व्यवसाय त कोही छैन। महासङ्घले 1 हप्ता पहिला खार्नेवाला, बम्बेवाला र टन्चवालाले सुन बेच्छ भने जिल्लाले कारबाही गर्नुहोस् भनेर पत्र पठाएको छौँ। तुरुन्त रोक्न लगाएका छौँ। रोकिएको छ त? महासङ्घ भनेको यो जिल्ला स्वायत्त छ। यहाँको सबै चिजलाई एउटा पोलिसी मेकर हो महासङ्घ। महासङ्घले पोलिसी बनाउँछौँ र त्यो पोलिसी अनुसार, निर्णय अनुसार यो जिल्लामा पठाएको चिज जिल्लाले कार्यान्वयन गराउनुपर्छ। सुन वितरण गर्ने एउटा खाका पठाएको छौँ। तपाईँहरूको कसैको सुन यहाँ लिएर वितरण गर्दा त्यो फर्म भराइएको छ? कोही साथीहरूले भर्नु भएको छ? महासङ्घले बकैदा एउटा फर्म पठाएको छ। 1 किलो सुन यो जिल्लामा आउँदा को साथीलाई दिनुभयो त्यसको फोन नम्बर, पान नम्बर, हस्ताक्षर, कति तौल, अनि जो साथीले फोन पाएको त्यहाँ फोन नम्बर छ, हामी महासङ्घबाट फोन गर्छौँ तपाईँले सुन पाएरै लेखेको हो कि के हो। र नपाउने व्यवसायीको त हामीसित अलरेडी फोन नम्बर त्यहाँ हुन्छ र उहाँहरूलाई यो रोटेसन ठिक छ कि छैन
त्यो गर्नको लागि त जिल्लाले पनि हामीलाई निर्देशन दिनु पर्यो। निर्देशन भन्दा पनि हामीले पठाएका कुराहरूलाई यहाँहरूले यहाँ कार्यान्वयन गरेर हामीलाई पठाइदिनु। यो एउटा नयाँ कुराहरू हाम्रो पहिलो बैठकबाटै हामी आउँदा बित्तिकै यो चिजहरू हामीले लागू गर्नुपर्छ भनेका छौँ। कालोबजारीको पहिचानै छैन महासङ्घलाई, मलाई छैन, कहाँ पाउँछ भन्नु पऱ्यो नि। जसले बढी हालेर किन्नु भएको छ उहाँले एउटा निवेदन लेख्नुहोस्, जिल्लालाई दिनुहोस्, फल्ना सुन चाँदी पसलले फल्ना व्यक्तिले मलाई कालोबजारीमा सुन बेच्यो भन्नुहोस्, जिल्लाले महासङ्घलाई पठाइदिनुहोस्, हामी कारवाही गर्छौँ। हामी त कारवाही गर्छौँ भनेको छौँ, होइन भने कालोबजारी रोक्ने काम फेरि महासङ्घको होइन। कालोबजारी रोक्ने काम यो राज्यको हो। राज्यले तस्करी गरेका छ। तपाईँ हामी व्यवसाय हौँ, 2-4 पैसा मुनाफा हुन्छ भने कालोबजारीबाटै किन्ने हो। तर आजको यहाँ सुनको भाउ बढी छ र हामीले बढी भयो भनेका छौँ। कुनै दिन सुनको भाउ 1000 कम हुँदाखेरि त फेरि ब्याङ्कको सुन बढी छ हामी किन्दैनौँ भन्ने त तपाईँ हामी व्यवसाय हो। त्यही कालोबजारीलाई प्रोत्साहन दिइरहेछौँ। त्यसैले हामीमा आफ्नो आचरण पनि बदल्नु छ, हामी चेन्ज हुनु छ। हामीले पारदर्शी व्यवसाय गर्नका लागि ब्याङ्कको सुन उठाउन जरुरी हुन्छ। आज अस्ति हामी ब्याङ्कर्स एसोसिएसनसँग बैठक बस्यौँ, उहाँहरू के भन्नुहुन्छ? सबै साथीहरूलाई हुन्छ एउटा भौगोलिक हिसाबले पनि हाम्रो क्षेत्र एकदमै ठुलो छरिएको छ। जस्तै अघि हाम्रो अध्यक्षले भन्नुभयो, वास्तवमै हामी हिन्दीकरणमा 3 दिन हाम्रो यात्रा नै हुन्छ। वास्तवमै गइसकेपछि साथीहरूलाई एकछिन भेट्नु पर्यो, बोल्नु पर्यो। तपाईँको धेरै लामो धेरै ठुलो, त्यस कारणले गर्दा नि हाम्रो यतिको उपस्थिति दियोस् होला भन्ने मलाई आश चाहिँ थिएन। दियोस् सम्पूर्ण साथीहरूले एकदमै माया मोह गरेर दियोस् कहाँ धेरै टाढादेखि आउनुभयो, धेरै खुसी लाग्यो। र आगामी नयाँ आउने कार्य समितिमा पनि यस्तो खालको साथीहरू आउनुहोस् कि जुन साथीलाई मैले गर्नुहोस् भनेर होइन कि आफ्नो मनदेखि नै म गर्छु भन्ने किसिमको एउटा भावना बोकेर आउनुहोस्। र एउटा वरियता क्रमले पनि लामो समयदेखि संस्थामा म उपाध्यक्ष पदमा बसेर काम गरेँ। त्यसमै त्यही क्रममा आएर अध्यक्ष भइयो। अध्यक्ष हुँदै गर्दा लामो समय 3 वर्ष कार्यकाल सिद्धाइयो। सिद्धाउँदै गर्दा म वास्तवमै म चाहिँ पुनः दोहोरिन चाहेको छैन। किन चाहेको छैन भन्दाखेरि संस्थामा अरू आउने नयाँ साथीहरूलाई पनि हामीले पालो दिनुपर्छ, नयाँ साथीहरूले पनि केही सिक्नुपर्छ। संस्थामा हिजोको दिनमा म अध्यक्ष हुँदै गर्दाखेरि यतिको मायक समातेर मलाई बोल्ने एउटा अभ्यास थिएन। अभ्यास हुँदै गर्दा आज म यतिको जो साथीहरूसँग मायकदेखि लिएर हरेक चिजमा फेस गर्न सक्ने एउटा मेरो अवस्था भयो भने भोलिको दिन अरू कुनै नयाँ साथी आउनुहोस्, उहाँ साथी पनि त्यस्तै किसिमको होस्। र वरियता क्रमले अब जस्तै उपाध्यक्ष हुन चाहेको खण्डमा उपाध्यक्षलाई नै दिन पालो, किनकि उहाँले पनि लामो समयदेखि हामीसँग काम गर्दै आउनुभएको छ। र हामी अब कुनै पनि साथीहरूले बाइकआउट गरेर यसलाई फालेर म जान्छु भन्ने किसिमको एउटा होडबाजी भन्दा नि संस्थामा हिजोको दिनदेखि बसेर गर्दै गर्नुभएको साथीहरू अझै गर्ने मौका दिउँ। उहाँहरूले अझै राम्रो गर्नु होला। नयाँ आउने साथीहरूलाई त्यो भन्दै गर्दाखेरि नयाँ आउने साथीहरूलाई आउनै पाउनुहुन्न, तपाईँहरूको बाटो चाहिँ के को छ भनेको चाहिँ होइन। तपाईँहरूलाई पनि बाटो खुल्ला छ। हाम्रो साथीहरू अब अहिले छोड्दै गर्दा पनि 2-3जना साथीहरू हामी छोड्दै गर्छन्। र केही अब संस्थामा बढाउन मिल्ने सदस्य पदहरू रहेछन् भने त्यसलाई पनि हामीले हेरौँला। जिल्लाले अहिले हामीलाई पनि अलिकति 8जनासम्म सदस्य राख्न मिल्ने र 5जना पदाधिकारीहरू हुन्छन्। त्यसमा चाहिँ साथीहरूको तपाईँहरूको उपस्थिति गर्नुहोस्। अब सबैजना मिलेर जाउँ। र अहिले धेरै कुराहरू बोल्ने भन्दा पनि साथीहरू एकदमै भोगाउनु भएको छ। खाना खाऊँ, खाना खाएपछि बन्द सत्र हुन्छ, त्यसमा तपाईँ हामी सबैजना बसेर बाँकी कुराहरू गर्ने एउटा म बाचा गर्दै यस संस्थालाई यस कार्यक्रमलाई सभ्य र भव्य पार्न पालिदिनु हुने सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यू लगायत व्यवसायिक मित्रहरू, पत्रकार बन्धु सम्पूर्णलाई धन्यवाद दिँदै यस कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।